म इन्जिनियर नारायण बराल आज म परामर्श सेवा खरिद प्रक्रियाको बारेमा एउटा प्रस्तुति लिएर आएको छु। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो खरिद प्रक्रिया एउटा साइकलको रूपमा कम्प्लिट हुने हुँदा यसलाई खरिद साइकल पनि भन्न सकिएला। उक्त परामर्श सेवा खरिदको खरिद प्रक्रियाको बारेमा म एउटै स्लाइडमा संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। अब यहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरेर उक्त भिडियो हेर्नुहोला। अब कुनै पनि खरिद गर्ने खरिद सम्बन्धी काम गर्ने सार्वजनिक निकाय वा कार्यालयले अब एउटा खरिद इकाइ गठन गर्नुपर्छ। खरिद इकाइ गठन गरिसकेपछि त्यो खरिद इकाइलाई खरिद सम्बन्धी जिम्मेवारी तोक्नुपर्छ र कामको भोल्युमको आधारमा खरिदको इकाइ हुनसक्छ, शाखा हुनसक्छ, महाशाखा हुनसक्छ, त्यसअनुसार चाहिँ खरिदको इकाइ गठन गरिसकेपछि त्यसमा अब खरिद इकाइको प्रमुख तोक्नुपर्छ र आवश्यकता अनुसार अन्य सदस्यहरू पनि तोकिन्छन्। अब तोकिसकेपछि अब खरिद कारवाही सुरु गर्नुभन्दा अगाडि वार्षिक रूपमा गरिने खरिद, त्यस्तै अब बहुवर्षीय रूपमा गरिने खरिद पनि, त्यो आर्थिक वर्षमा सुरु गर्ने खरिदहरू सबै राखेर एउटा खरिदको योजना तयार गर्नुपर्छ। खरिदको योजना दुई किसिमका छन्। एउटा वार्षिक खरिद योजना, जसलाई हामी एनुअल प्रोक्युरमेन्ट प्लान एपिपी भन्छौँ, त्यस्तै मास्टर प्रोक्युरमेन्ट प्लान खरिदको गुरु योजना। वार्षिक रूपमा कम्तीमा 10 लाखभन्दा बढीको खरिद गर्ने सार्वजनिक निकायले अनिवार्य रूपमा खरिदको वार्षिक योजना तयार गर्नुपर्छ। त्यस्तै वार्षिक रूपमा 10 करोडभन्दा माथिको खरिद र 1 भन्दा बढी वर्षमा बहुवर्षीय किसिमका आयोजनाहरू कार्यान्वयन गर्ने सार्वजनिक निकायले खरिदको गुरु योजना तयार गर्नुपर्छ। त्यही खरिदको गुरु योजना अन्तर्गत रहेर वार्षिक खरिद योजना बनाइन्छ। अब गुरु योजना र वार्षिक खरिद योजना तयार गरिसकेपछि अब त्यो वार्षिक खरिद योजनामा भएका प्रत्येक आइटमको खरिद प्रक्रियामा जानुपर्ने हुन्छ। खरिद प्रक्रियामा जानको लागि पहिला त्यो इन्डिभिजुअल खरिदको एउटा चाहिँ टिओआर र कस्ट इस्टिमेट तयार गरेर स्वीकृत गर्नु पर्यो। अब स्वीकृत गर्नको लागि विभिन्न पदाधिकारीहरूको व्यवस्था गरिएको छ सार्वजनिक खरिद नियावलीमा। जस्तै 2 मिलियन अथवा 20 लाखसम्मको खरिदको लागि अधिकृत तृतीय स्तरको कार्यालय प्रमुखले, 50 लाखसम्मको खरिदको लागत अनुमान र टिओआर द्वितीय श्रेणीको कार्यालय प्रमुख, त्यस्तै 1 करोडसम्मको लागत अनुमान भएको खरिद प्रथम श्रेणीको अधिकृतले र 1 करोडभन्दा माथिको हकमा विभागीय प्रमुखले स्वीकृत गर्नुपर्छ। यो भनेको सङ्घीय कार्यालयहरूको हकमा भयो। त्यस्तै प्रदेश सरकार, स्थानीय सरकार अन्तर्गत र अन्य निकायहरूको हकमा सार्वजनिक खरिद ऐनको अन्तर्गत रहेर प्रत्येक निकायले आफ्नो खरिदको विनियावली बनाउनु पर्ने हुन्छ। त्यो विनियावलीमा अब लागत अनुमान स्वीकृत गर्ने, त्यस्तै बोलपत्रमा अब प्रस्ताव स्वीकृत गर्ने को अधिकारी हो भनेर त्यसमा तोक्नुपर्ने हुन्छ। अब यसरी लागत अनुमान र टिओआर स्वीकृत गरिसकेपछि अब खरिद गर्नु पूर्व अब त्यो कस्ट लिमिट लागत अनुमानको आधारमा अब कुन मेथोड प्रयोग गर्ने भन्ने मेथोड सिलेक्ट गर्नु पर्यो। जस्तै 5 लाखसम्मको खरिद हो भने डाइरेक्ट खरिद गर्न सकियो, त्यस्तै 5 देखि 20 लाखसम्मको परामर्श सेवा खरिद गर्नुपर्ने हो भने 15 दिनको नोटिस दिएर आर्थिक र प्राविधिक प्रस्ताव माग गर्नुपर्ने हुन्छ। यो दुवै केसमा कार्यालयमा स्ट्यान्डिङ लिस्ट हुन्छ, त्यो स्ट्यान्डिङ लिस्टबाट डाइरेक्ट खरिदमा कम्तीमा 3 वटा, त्यस्तै प्राविधिक र आर्थिक प्रस्ताव मागेर गर्ने खरिदमा कम्तीमा 3 वटा बढीमा 6 वटा प्रस्तावहरू लिएर त्यसमा प्राविधिक र आर्थिक प्रस्तावको छुट्टा छुट्टै खाममा लिएर छुट्टा छुट्टै मूल्याङ्कन गरेर गर्नुपर्ने हुन्छ। र तेस्रो भनेको अब यदि वार्षिक रूपमा अथवा त्यो खरिदको केसमा 20 लाखभन्दा बढीको खरिद गर्नुपर्ने अवस्था छ भने त्यति बेला आशय पत्र माग गरेर, जसलाई हामी इओआई एक्सप्रेसन अफ इन्ट्रेस्ट माग गरेर गर्नुपर्ने हुन्छ।
र त्यसमा पनि यदि 20 लाख देखि 15 करोड सम्मको परामर्श सेवा खरीद गर्नुपर्ने हो भने राष्ट्रिय स्तरको आशय पत्र माग गर्नुपर्यो 15 करोड भन्दा माथिको खरीद गर्नुपर्ने केसमा अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्नुपर्यो त्यसरी चाहिँ आशय पत्र माग गरेर गर्नुपर्ने हुन्छ अब यो चाहिँ तेस्रो विधिबाट गर्दाखेरि पहिला के गर्नुपर्यो यूआई डकुमेन्ट एक्सप्रेसन अफ इन्ट्रेस्ट आशय पत्रको लागि माग गर्ने डकुमेन्ट तयार गर्नुपर्यो त्यो डकुमेन्ट हामीले के गर्छौं सार्वजनिक खरीद अनुगमन कार्यालयको वेबसाइट मा ती स्ट्यान्डर्ड कन्सल्टिङ डकुमेन्टहरु छन् त्यो फर्म लिएर हामीले यूआई डकुमेन्ट तयार गर्छौं यस यूआई डकुमेन्ट तयार गरिसकेपछि सूचना नि प्रकाशित गर्नुपर्यो आशय पत्र माग गर्नको लागि राष्ट्रिय स्तरको आशय पत्र माग गर्दा राष्ट्रिय स्तरको पत्रिकामा कम्तिमा 15 दिनको समय दिएर आशय पत्रहरु माग गरिन्छ आशय पत्र प्राप्त भइसकेपछि तिनीहरुको मूल्यांकन गरिन्छ मूल्यांकनका क्राइटेरियाहरु यूआई डकुमेन्टमा उल्लेख गरिएको हुन्छ त्यो मूल्यांकन क्राइटेरिया अनुसार कम्तिमा 5 मार्क प्राप्त भएका कम्तिमा 3 वटा बढीमा 6 वटा फर्महरु सिलेक्ट गर्नुपर्छ यदि 3 वटा फर्म सिलेक्ट हुन सकेनन् भने फेरि पुनः आशय पत्र माग गर्नुपर्यो पुनः आशय पत्र माग गर्दाखेरि जति वटा प्रस्ताव प्राप्त भए पनि र जति वटा पास भए पनि तिनीहरुलाई सर्टलिस्ट तयार गर्नुपर्यो अब 3 वटा कम्तिमा 3 वटा बढीमा 6 वटा र यदि दोस्रो पटक सूचना निकाल्नु परेको हकमा एउटा दुईटा पनि हुन सक्यो त्यो सर्टलिस्टेड कन्सल्टेन्टहरुलाई अब रिक्वेस्ट फर प्रपोजल डकुमेन्ट आरएफपी डकुमेन्ट भन्छौ हामी त्यो माग गर्नुपर्ने हुन्छ आरएफपी डकुमेन्टमा टेक्निकल र फाइनान्शियल प्रस्तावहरु हुन्छन् प्राविधिक र आर्थिक प्रस्ताव हुन्छ त्यसलाई 30 दिनको समय दिएर त्यो सर्टलिस्टेड कन्सल्टेन्टहरुलाई मात्र त्यो डकुमेन्ट चाहिँ हामी इशू गर्छौ अब यसको स्ट्यान्डर्ड डकुमेन्टहरु PPM को वेबसाइट में था त्यस अनुसार हामीले आर्थिक र प्राविधिक प्रस्ताव का डकुमेन्टहरु तयार गरेर आरएफपी डकुमेन्ट सर्टलिस्टेड कन्सल्टेन्टहरुलाई मात्र हामी इशू गर्छौं इशू गरिसकेपछि त्यो 30 दिन भित्र आरएफपी डकुमेन्ट पेश हुन्छ त्यसपछि हामी खोल्छौं खोलेर पहिला चाहिँ हामी टेक्निकल प्रस्तावको मूल्यांकन गर्छौं टेक्निकल प्रस्तावको मूल्यांकनको आधारहरु हामीले आरएफपी डकुमेन्टमा उल्लेख गरेका हुन्छौं अब टेक्निकल प्रस्ताव पास गरेका न्यूनतम पास मार्क ल्याएका फर्महरुको मात्र हामी आर्थिक प्रस्ताव खोल्छौं आर्थिक प्रस्ताव खोल्नको लागि सूचना जारी गर्नुपर्ने हुन्छ राष्ट्रिय स्तरको आशय पत्र माग गर्दा कम्तिमा 7 दिनको समय दिनुपर्छ भने 15 दिनको म्याद दिनुपर्छ अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्दा अब यसरी चाहिँ सूचना दिइसकेपछि उल्ले सूचना मा खोल्ने दिन उल्लेख गरिएको हुन्छ त्यो खोल्ने दिनमा हामीले प्रस्तावहरू खोल्छौँ खोलिसकेपछि फाइनेन्सियल प्रस्तावको पनि मूल्याङ्कन गर्नुपर्छ अब फाइनेन्सियल प्रस्ताव पहिला आर्थिक प्रस्ताव हामीले खोलेर मूल्याङ्कन गरिसकेका छौँ अब त्यसमा पास नहुनेहरू हामी रिजेक्ट गर्छौँ पास भएका प्रस्तावहरूको मात्रै आर्थिक प्रस्ताव खोलिएको हुन्छ त्यसैले अब आर्थिक प्रस्ताव र प्राविधिक प्रस्तावको संयुक्त मूल्याङ्कन गर्नुपर्ने हुन्छ त्यो प्रस्ताव छनोट गर्नको लागि विभिन्न 4 किसिमका विधिहरू छन् फरक फरक विधि अनुसार सिलेक्सन गर्ने क्राइटेरिया फरक हुन्छ पहिलो विधि भनेको QCBS यसमा क्वालिटी एन्ड कस्ट बेस्ड क्वालिटी पनि हेरिन्छ कस्ट पनि हेरिन्छ वेटेज चाहिँ नि दुईटालाई छुट्याइन्छ जनरली क्वालिटीलाई 70-90% वेटेज दिइन्छ भने कस्टको लागि जनरली 10-30% वेटेज दिइन्छ अब पहिला चाहिँ क्वालिटी प्राविधिक प्रस्तावको 100 मार्क गरिन्छ त्यसपछि कति वेटेज हो त्यसमा कन्भर्ट गरिन्छ त्यसपछि कस्टमा सबभन्दा लोएस्ट जसले बिट गरेको छ त्यसलाई चाहिँ अब पूर्णाङ्क जति हो त्यति दिइन्छ अरूको कर्मशः घट्छ त्यसपछि दुईवटा जोड्दाखेरि सबभन्दा बढी मार्क जसले ल्याउँछ त्यो छनोट हुन्छ दोस्रो भनेको कस्ट बेस्ड सिलेक्सन हो यसमा क्वालिटी मात्रै हेरिन्छ अब क्वालिटी अथवा प्राविधिक प्रस्तावमा सबभन्दा हाइजेस्ट मार्क जसले ल्याएको छ त्यसैसँग नेगोसिएसन गरिन्छ सिलेक्ट गरिन्छ त्यसपछि तेस्रो भनेको FBBS फिक्स बजेट बेस्ड सिलेक्सन हो यसमा कस्टको सिलिङ फिक्स हुन्छ त्यो सिलिङभित्र रहेर अब प्राविधिक प्रस्तावमा जसले हाइजेस्ट मार्क ल्याएको हुन्छ त्यो योजना त्यो प्रस्ताव छनौट गरिन्छ चौथो भनेको LCBS लिस्ट कस्ट बेस सिलेक्सन यो भनेको अब प्राविधिक प्रस्तावमा पास भएका मध्ये
सबभन्दा लोएस्ट जसले बिड गर्छ त्यसलाई सिलेक्ट गरिन्छ। यसरी सिलेक्सन गर्दाखेरि कुन विधि हो सिलेक्सन गर्नेको आधार, जुन हामीले आरएफपी डकुमेन्टमै उल्लेख गरेका हुन्छौँ, अब कुन विधिबाट छनौट गर्ने हो भनेर त्यो अनुसार गरिन्छ। त्यसपछि अब सिलेक्ट गरिसकेको परामर्शदातासँग पहिला चाहिँ नि हामीले नेगोसिएसन मिटिङ गर्नुपर्छ, उसँग वार्ता गर्नुपर्ने हुन्छ। जुन सिलेक्ट गरियो, सिलेक्ट गरेको सात दिनभित्र नेगोसिएसन मिटिङको लागि बोलाउनुपर्छ। बोलाउँदाखेरि कति अवधि दिने भन्दा, राष्ट्रिय स्तरको परामर्श सेवाको लागि सात दिनको नोटिस र अन्तर्राष्ट्रिय स्तरको परामर्श सेवाको लागि चाहिँ नि 15 दिनको नोटिस दिएर उनीहरूलाई बोलाइन्छ। बोलाइसकेपछि वार्ता गरिन्छ। वार्ता जनरली पेसाविदहरूको पारिश्रमिक सम्बन्धमा वार्ता हुन्न, अन्य आउट अफ पकेट एक्सपेन्सेसहरूको आधारमा वार्ता गरिन्छ। त्यो वार्ता गरेर अब हाम्रो चाहिँ लागत अनुमानभन्दा सब्सटेन्सियल्ली हाई भएन, भित्रै पर्यो भनेदेखि त्यसपछि त्यसलाई स्वीकृतिको लागि छनौट गरिन्छ। यदि चाहिने अब वार्ता गर्दा फर्स्ट ऱ्याङ्क कन्सल्टेन्टसँग वार्ता सहमति हुन सकेन भने के गर्नु पर्यो, सेकेन्ड ऱ्याङ्कलाई बोलाउनु पर्यो। सेकेन्डसँग भएन भने थर्ड ऱ्याङ्कलाई बोलाउनु पर्यो। कर्मशः जसको वार्ता सफल हुन्छ त्यसलाई स्वीकृतिको लागि छनौट गरिन्छ। अब छनौट गरेको सात दिनभित्र स्वीकृत गर्ने आशयको सूचना निकाल्नु पर्यो। ल, अब यो चाहिँ हामीले यसको यो परामर्शदाताको प्रस्ताव स्वीकृत गर्दैछौँ भनेर सार्वजनिक सूचना निकाल्नु पर्यो र सबैलाई जानकारी हुनु पर्यो। त्यो सात दिनको म्याद दिइन्छ। त्यो सात दिनभित्र कुनै उजुर पर्यो अथवा फेरि पुनर्विचार गर्नु पर्यो भने त्यो अनुसार गर्नु पर्यो। अब चाहिँ कुनै किसिमको उजुर परेन भने छनौटको लागि त्यो के भयो त भन्दा, अब छनौट गरियो र स्वीकृत गर्नु पर्यो। स्वीकृत गरिसकेपछि अब त्यो स्वीकृत गर्नको लागि फेरि अघि मैले लागत अनुमान स्वीकृत गर्ने पदाधिकारी भने जस्तै यो प्रस्ताव स्वीकृत गर्ने पनि विभिन्न पदाधिकारीको व्यवस्था छ। यसमा चाहिँ 2 मिलियनसम्मको राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखले, 1 करोडसम्मको द्वितीय श्रेणीको कार्यालय प्रमुखले, अब 5 करोडसम्मको प्रथम श्रेणीको कार्यालय प्रमुखले, 5 करोडभन्दा माथिको विभागीय प्रमुखले, त्यस्तै प्रदेश कार्यालय, स्थानीय सरकार, अन्य निकायको हकमा उनीहरूको खरिद नियमावलीमा भएको व्यवस्था अनुसार स्वीकृत गर्नु पर्यो। स्वीकृत गरिसकेपछि अब 15 दिनभित्र सम्झौता गर्न आइजा भनेर उनलाई चिठी लेख्नु पर्यो। त्यसपछि ऊ आउँछ, आएपछि सम्झौता हुन्छ। सम्झौता भएपछि अब कार्यान्वयन सुरुको चरणमा जान्छ। अब सम्झौता गरेको 30 दिनभित्र सम्झौताको कुल रकम समेट्ने गरी सार्वजनिक निकायलाई निशर्त भुक्तानी हुने पेसागत दायित्व बिमा, जसलाई हामी प्रोफेसनल लायबिलिटी इन्सुरेन्स भन्छौँ, त्यो पेस गर्नुपर्ने हुन्छ सम्झौता गरेको 1 महिनाभित्र। त्यसपछि त्यो प्रस्ताव कार्यान्वयनमा जान्छ, कार्यान्वयनमा गएर काम कम्प्लिट हुन्छ। त्यसपछि हामीले यो जुन खरिद प्रोसेस हो त्यसलाई के कसरी भएको छ त्यसका चाहिँ राम्रा नराम्रा पक्षको एनालाइसिस गर्छौँ र फेरि अर्को खरिद चक्रमा के गर्छौँ त समावेश गर्छौँ। यसरी हामीले परामर्श सेवाको खरिद प्रक्रियाको बारेमा संक्षेपमा प्रस्तुत गरौँ। अब यो डिटेल रूपमा चाहिँ अब यो बिड डकुमेन्टहरू भए, अब इभालुएसन प्रक्रियाहरू भए, टिओआरको बारेमा फेरि छुट्टा छुट्टै प्रस्तुतिहरू लिएर गर्नुपर्ने हुन्छ। आजलाई यति नै प्रस्तुति। हस्त, धन्यवाद।